यति बेला हामी एकदम शोकमा छौँ र उहाँले समृद्ध माभु बनाउने एउटा जुन परिकल्पना सहित अब प्रस्तुत हुनुभएको थियो त्यो विषयमा उहाँ अब त्यो काम पुरा गर्न नसकेर अधुरै छोडेर जो कि हाम्रो जिम्मेवारी हाम्रो हामीलाई जिम्मेवारी दिएर जानुभएको छ उहाँको यस आकस्मिक निधनलाई हामीले एउटा अपूरणीय क्षतिका हिसाबले लगेका छौँ र यो क्षति कहिल्यै पनि पुरा त हुने छैन तर हदैसम्म हामीले उहाँले देखाएका बाटाहरूमा गएर समृद्ध महाभू बनाउने कल्पनाका बाटाहरूलाई हामीले पुरा गर्ने बाचासहित उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त